दर्शकबिन, फेरि पनि तपाईँलाई स्वागत छ र आज फेरि पनि तपाईँहरूलाई केही अपडेटहरू बताउन चाहन्छु ममता काफ्ले सम्बन्धी लिएर र विभिन्न खबरहरू आएअनुसार तपाईँ र मैले के थाहा पाउनुपर्छ भन्दाखेरि अहिले उहाँको श्रीमान चाहिँ पक्राउ पर्नुभएको छ र ममता काफ्लेको जुन परिवारहरू हुनुहुन्छ उहाँको निरन्तर खोजीमा हुनुहुन्छ र उहाँको भाइ र उहाँको आमा चाहिँ अमेरिका पुगिसक्नु भएको छ र भर्जिनियामा थप खोज तलास गर्नको लागि सहयोग गर्न उहाँहरू त्यहाँ पुग्नु भएको छ र साथसाथै अहिले आमा र उहाँको भाइ चाहिँ मिडियामा कतै पनि देखा परेका छैनन् र केही सुरक्षाको लागि उनीहरूलाई चाहिँ कतै गोप्य स्थानमा राखिएको छ भन्ने कुरा तपाईँ र मेरो माझ आएको छ भने उता अमेरिकाले चाहिँ ममता काफ्लेको लागि विभिन्न ठाउँहरूमा खोजतलास गर्नको लागि आफूलाई खटाएका छन् र विभिन्न चौरहरूमा पनि जहाँबाट उनी हराएकी थिइन् भन्ने शङ्का लागेको छ त्यहाँ पनि उहाँलाई चाहिँ खोजतलास गरिरहेका छन् भने अब अर्को कुरा तपाईँले मलाई जान्नुपर्ने अवस्था के छ भन्दाखेरि चाहिँ फेरि पनि नरेश भट्टजीको जुन उहाँलाई केस लागेको छ त्यो केसको बारेमा चाहिँ अक्टोबरतिर सुन्ने कुरा छ, अझै एक महिनापछि मात्र सुनाइ हुने कुरा चलिरहेको छ भने पुलिस प्रशासनहरू अनुसार विभिन्न रगतहरूको छाप किचनमा पाइए तापनि त्यो रगतहरूको परीक्षण अझै पनि नभएको र विभिन्न डिएनए टेस्ट नभएको कुराहरू तपाईँले मेरो माझ आएको छ भने ममता काफ्लेका नजिकका मानिसहरूले दबाब दिइरहेका छन् कि चाँडोभन्दा चाँडो प्रोजिक्युसन हुनुपर्छ, चाँडोभन्दा चाँडो ममताले न्याय पाउनुपर्छ भन्ने कुराहरू भइरहेको छ भने उता आन्दोलनकारीहरूले के भनिरहेको छन् भन्दाखेरि चाहिँ यो हत्या गर्नुभन्दा बरु डिभोर्स गरेको राम्रो हो भन्ने कुराहरू पनि उहाँले गरेर चाहिँ आन्दोलन गरिरहेका छन् र अमेरिकाको WUSA 9 भन्ने च्यानलले निरन्तर ममता काफ्ले भट्टको केस सम्बन्धीलाई लिएर चाहिँ विभिन्न अनुसन्धान गर्ने कभरेजेसहरू गर्ने गरेको तपाईँ र मैले पाउन सक्छौँ र मिडियाको दबाबले गर्दाखेरि नै र विभिन्न जनताहरूको दबाबले गर्दाखेरि नै अनुसन्धान नगरिकनै नरेश भट्टमाथि चाहिँ यो विभिन्न प्रकारको पुलिस अरेस्ट भएको भन्ने कुराहरू पनि तपाईँ र मेरो माझ आएको छ। तसर्थ अब यसले कुन मोड लिन्छ, कतातिर यसले हामीलाई लान्छ त्यो हामीलाई थाहा छैन, तर तपाईँलाई यो कुरा जरुरी बताउन चाहन्छु कि ममता काफ्ले हराएको लगभग एक महिना भइसकेको रहेछ र एक महिना भइसक्दा पनि ममता काफ्लेलाई के भयो कसो भयो भनेर कसैले पनि त्यति साह्रो चासो नराखेको तपाईँ र मलाई थाहा हुन्छ। अहिले अगस्त महिनाको अन्त अन्ततिर आइसकेर हामी चाहिँ सेप्टेम्बर महिनातिर लागिसक्यौँ, सेप्टेम्बर महिना लागुन्जेलसम्म पनि ममता काफ्ले कता छिन् के भइरहेको छ भन्ने कुरा थाहा छैन, तर विभिन्न खोजतलास र रिपोर्ट अनुसारको कुरा हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ नरेश भट्टजीले ममताको हत्या गरेको र ममताको शरीरलाई कतै दफन गरेको अथवा लुकाइएको भन्ने कुराहरू पनि तपाईँ र मेरो माझ छ। जबसम्म ममताको शरीर पत्ता लगाइँदैन त्यति बेलासम्म नरेश भट्टको केसलाई चाहिँ अक्टोबरमा मात्र सुनाइ हुन्छ, अझै एक महिनापछि मात्र सुनाइ हुन्छ भन्ने कुरा तपाईँ र मेरो माझ आएको छ। र ममता काफ्ले एउटा नर्स भएकी हुनाले उनका नर्स साथीहरू र अमेरिकाका विभिन्न महिला अधिकार कर्मीहरू चाहिँ सडकमा उत्रिएर आन्दोलन गरिरहेका छन् र पुलिस प्रशासन र अमेरिकाको सरकारलाई चाहिँ चाँडोभन्दा चाँडो यस सम्बन्धी छिनोफानो गर्नको लागि दबाब दिइरहेका छन् र यो अवस्थामा चाहिँ पुलिस प्रशासनहरू निरन्तर लागि परेका छन् र उता मुना पाण्डेको घटना पनि त्यस्तै छ र जुन उहाँको एउटा बोयफ्रेन्डले उहाँलाई चाहिँ गोली ठोकेर चाहिँ हत्या गरेको थियो र त्यो बोयफ्रेन्ड चाहिँ अरेस्ट भएको छ किनभने CCTV फुटेजमा नै उहाँले चाहिँ उहाँलाई चाहिँ गोली ठोकेर हानेको कुरा तपाईँ र मेरो माझ आएको छ। तसर्थ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ममता काफ्ले भट्ट चाहिँ मामुली व्यक्ति होइन रहेछन् भन्ने कुरा पनि तपाईँ र मलाई थाहा हुन्छ किनभने विभिन्न घटनाहरू घट्दा पनि अमेरिकामा नेपाली चेलीहरू बाहेक अरू पनि धेरै मरिरहेका थिए र नेपालमा समेत पनि अहिले विभिन्न चेलीहरू मरिरहेका छन् तर सबैभन्दा हाइलाइटमा अहिले आइरहेको भनेको चाहिँ ममता काफ्लेको केस हो, होइन मुना पाण्डेको केस पनि हाइलाइटमा धेरै आउनु पर्थ्यो। मुना पाण्डेको आमाको केही अन्तर्वार्ता पनि तपाईँ र हामीले चाहिँ मिडियामा देखिसकेका छौँ र केही CCTV फुटेजहरू अनुसार अथवा केही भिडियोहरूले चाहिँ अलिकति उहाँहरूको जीवन सम्बन्धी पनि केही कुराहरू तपाईँ र मेरो माझ स्पष्टीकरण दिँदछ कि कुन अवस्थामा गयो भने चाहिँ एउटा चेली अथवा एउटा महिला एउटा स्त्रीको जीवन चाहिँ जोखिममा हुन्छ भन्ने कुराहरू पनि तपाईँ र मेरो माझ छ र तपाईँलाई म केही घन्टापछि अथवा केही दिनपछि पनि हुनसक्छ एउटा स्त्री एउटा पुरुषबाट कसरी जोगेर रहन सक्छ बचेर रहन सक्छ भन्ने विषयमा केही भिडियो सामग्रीहरू
तयार गरेर राख्न चाहन्छु र आज चाहिँ तपाईँहरूको अगाडि यही अपडेट राखेर म जान चाहन्छु। हस्, धन्यवाद।